अब यो बसै प्रारम्भ नभइसकेको स्थितिमा मैले यसमा धेरै कुरा नभनिकन के भन्छु भने कुनै न कुनै ढङ्गबाट हामीले प परिवर्तनको महसुस गराउन सक्नुपर्छ होइन हामीले फरक मुद्दाहरू बोकेर फरक ढङ्गबाट अगाडि बढेको अथवा आम जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी हामीले आफ्नो पार्टीलाई हामीले अगाडि बढाएको भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्छ अब त्यसमा प मैले अघि नै पनि भने पहिलो कुरा चाहिँ जसले नेतृत्व गरे पनि ने मुद्दा प्रष्ट हुनुपर्छ प्रष्ट मुद्दा ल्याउने मान्छे नेतृत्वमा पुग्नुपर्छ होइन मुद्दाको प्रस्तुति मात्रै सम्पूर्ण होइन होइन मुद्दालाई कार्यान्वयन गर्ने हुटुटी पनि महत्त्वपूर्ण हो त्यसैले पहिलो मुद्दा दोस्रो व्यक्ति हो त्यसैले त्यो दुवै कुराको समन्वय हुनुपर्छ जोडिनुपर्छ होइन काङ्ग्रेस एउटा यस्तो पार्टी हो जुन पार्टीमा चाहिँ दर्जनभन्दा बढी संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने उद्घोष गर्नुभएको छ होइन अब अब अन्ने कुने यो यही सुविधा अन्य कुनै पार्टीमा हुन्छ भन्ने मलाई लाग्दैन त्यसैले यो सकारात्मक पक्ष हो त्यहाँ चाहिँ विषयहरूको प्रतिस्पर्धा हुन्छ म यस कारण दलमा नेतृत्व गर्न खोजेको हुँ भनेर भन्ने कुरा आउँछ त्यसले चाहिँ हाम्रो पार्टीलाई परिष्कृत गराउने हाम्रो पार्टीभित्र चाहिँ प्रतिस्पर्धालाई चाहिँ स्वाभाविक बनाउने स्थिति निर्माण गर्न सक्छ र एउटा प्रश्न खाका निर्माण गरेर सरकारमा जाने परिस्थिति बनाउन सक्छ त्यसैले मैले त्यसलाई असाध्यै सकारात्मक ढङ्गले लिएको छु अब म कुन बाटो हिँड्छु कसरी अगाडि बढ्छु आफै पो प्रस्तुत हुन्छु कि ती विषयहरू बाँकी नै छन् तर चाहिँ हाम्रो पार्टीभित्र प्रतिस्पर्धात्मक परिस्थिति बन्दैछ त्यो सकारात्मक कुरा हो